नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। कर्णालीका 96% नागरिकहरू जीवन बिमाको पहुँच बाहिर छन्। यो तथ्याङ्कले कर्णालीमा बिमाको अवधारणा कार्यान्वयनमा प्रशस्त चुनौतीहरू छन् भन्ने देखाउँछ। कर्णालीका 10वटै जिल्लामा जीवन बिमाका शाखा र उपशाखा कार्यालयहरूसहित 110वटा इकाइहरू सञ्चालितमा छन्। तर 4% नागरिक मात्रै बिमाको पहुँचमा देखिन्छन्। जीवन बिमाको तथ्याङ्क यति कमजोर छ भने निर्जीवन बिमाको अवस्था के होला? चेतनाको कमी, प्रदेशमा बिमा नीति तथा कानुन नहुने, भौगोलिक कठिनाई, वित्तीय शिक्षाको अभाव, बेरोजगारी र न्यून आय स्तरले बिमाका चुनौतीहरू हुन्। आजको समाचारमा 100 दिनको अवधिमा लुम्बिनी सरकारका उपलब्धिहरू र मनसुनले निम्त्याएको असरसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारको 100 दिनको उपलब्धिहरू सार्वजनिक, कृषि उत्पादनको ब्रान्डिङ र रोजगारलाई प्राथमिकतामा राखेर काम गरेको भनाई। मनसुन सुरु भए यता बाढी पहिरोबाट देशभर 35 जनाको मृत्यु, 27 जना बेपत्ता। भारतको रुद्रप्रयागमा बेपत्ता नेपाली नागरिकहरूको खोजी कार्य जारी। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा 3 वर्षदेखि रोक्का गरिएको जग्गा अझै फुकुवा भएन। जग्गा धनीदेखि व्यवसायीहरू समेत मारमा। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु। रेल लिकबाट उछिटिएर दुर्घटना भएको प्रारम्भिक अध्ययन। र 4 पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकपको क्वार्टर फाइनलमा दक्षिण अफ्रिकालाई हराउँदै नेदरल्यान्ड्सको विजय। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले 100 दिनको उपलब्धिहरू सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले सरकार निर्माण भएको 100 दिन पूरा भएको अवसर पारेर यसबीचमा भएका उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। प्रदेश राजधानीमा मन्त्रालयका निर्माणाधीन भवन, कर्मचारी व्यवस्थापन, केही कार्यविधि र केही मापदण्डलाई सरकारले उपलब्धि बनाएको छ। रोजगारी कार्यक्रमको कार्यान्वयनका लागि सरकारले उपलब्धि देखिने गरी काम गरिरहेको बताएको छ। लुम्बिनी प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्दै संघीयता कार्यान्वयनमा रोल मोडेल बन्ने गरी काम अघि बढाएको बताएको छ। स्थानीय सामग्रीको उत्पादन र त्यसको बजारीकरणबाट मात्रै गाउँ-गाउँमा रोजगारी सिर्जना गर्न सकिने भन्दै चालु आर्थिक वर्षमा 2 लाख व्यक्तिलाई रोजगारी दिने योजना रहेको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो। जसका लागि प्रदेश सरकारले 1.5 अर्ब बजेट विनियोजन पनि गरिसकेको छ। सरकारले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रमलाई एउटा रोल मोडेलको रूपमा अघि बढाउन थालेको जनाएको छ, जसमा महिला र युवालाई विशेष प्राथमिकतामा राखेर रोजगारीका अवसरहरू सिर्जना गरिनेछन्। आर्थिक विकासमा जसले जस्तो राम्रो खालको आइडिया ल्याउँछ त्यो प्रदेश सरकारले इम्प्लिमेन्ट गर्छ। रोजगारीलाई बढ्ता फोकस गर्ने गरेर हामी लागेका छौँ। हामीले छरी हाल्ने, बाटो हाल्ने, उपलब्धि केही नदिने खालको कार्यक्रमहरू स्लोली हटाउँछौँ हामीले। र त्यसलाई चाहिँ हामी बाटोलाई पनि अहिले 1200-1600 बाटो थिए पहिले। अहिले हामीले घटाउँदा अहिले घटाएर हामीले एउटा ठाउँमा ल्याइपुगेका छौँ र आउने वर्षको लागि अहिलेदेखि प्लानिङ थालेका छौँ। र त्यो प्लानिङले अब चाहिँ हामीलाई चाहिने बाटोहरू मात्रै बनाउने, चाहिने चिजहरू मात्रै बनाउने, त्यसलाई आर्थिक करिडोरसँग जोड्ने भनेर हामीले अगाडि बढाएका छौँ। गत वैशाख 15 गते लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भएको थियो। सरकार गठन भएको 101 दिन पुगेको सन्दर्भमा उपलब्धि सार्वजनिक गरिएको हो, जसमा कानुन निर्माणतर्फ निजामती कर्मचारी विधेयक संसदमा दर्ता गरेकोदेखि भौतिक पूर्वाधारतर्फ भएका प्रगतिहरू समेटिएको छ। यो 100 दिनमा 175 किलोमिटर सडक कालोपत्रे भएको, 150 किलोमिटर सडक ग्राभेल गरिएको, 15वटा पक्की सडक सम्पन्न भएको योजना सार्वजनिक गरिएको छ। प्रदेश सरकार लयमा हिँडिरहेको र जनताको दैनिकी समस्याहरू समाधान गर्ने गरी काम भइरहेको गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो। अहिलेको सरकार भनेको कुनै इम्पोर्टेड वा प्यारासुटबाट ल्याएको होइन। मलाई के लाग्छ, यही क्षेत्र यही ठाउँमा आफूलाई जन्मेर हुर्केर नेतृत्व गर्ने व्यक्तित्वले नेतृत्व पाएका छन्। त्यसले गर्दा सरकारले जे गर्दैछ हरेक क्षेत्रमा भौतिक पूर्वाधार, स्वास्थ्य, पर्यटन, शिक्षा र आम क्षेत्रमा जुन देख्नुभएको छ आम जनताका लागि उहाँहरूको समस्यादेखि निकास र समग्र विकासका लागि त्यो निश्चित रूपमा हामी यो सरकारले आउने दिनमा हजुर सबले अपेक्षा गरे जस्तै परिणाम ल्याउनेछ। लुम्बिनी प्रदेश सरकार गठन भएको 100 दिन पूरा भए पनि सरकारले अझै पूर्णता पाउन सकिरहेको छैन। मन्त्रालय फुटाएर भए पनि सरकारलाई पूर्णता दिने खबरहरू सार्वजनिक भइरहँदा सरकारले भने कामको आधारमा मन्त्रालयहरू थपघट हुन सक्ने जनाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मनसुन सुरु भए यताको बाढी पहिरोबाट 35 जनाको मृत्यु भएको छ। 27 जना बेपत्ता भएको गृह मन्त्रालय अन्तर्गत विपद पूर्व तयारी तथा प्रतिकारी शाखाले जानकारी दिएको छ। शाखाका अनुसार गत जेठ 31 देखि श्रावण 20 गतेसम्मको बाढी पहिरोबाट 45 जना घाइते भएका छन्। 111 घरहरूमा पूर्ण क्षति पुगेको छ भने 188 घरमा आंशिक क्षति पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चालु मनसुनबाट 12,54,000 प्रभावित हुने प्रक्षेपण गरेको छ। उसले 2,86,989 घरधुरी पनि प्रभावित हुने आकलन गरेको छ। यस वर्ष मनसुनजन्य विपदबाट सबैभन्दा बढी मधेसमा 4,03,180 प्रभावित हुने अनुमान छ। यसैबीच भारतको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका नेपाली नागरिक सहित 19 जनाको खोजी कार्य जारी राखिएको छ। जिल्ला विपद व्यवस्थापन अधिकृत नन्दन सिंह राजवारले बिहानैदेखि उक्त क्षेत्रमा हल्का वर्षा भइरहेको बताउनुभयो। विगत 3-4 दशकमा जिल्लामा भएका पहिरोमा परि हजारौंको ज्यान गएको छ। यस्तै सभामुख देवराज घिमिरेले 13 जना नेपाली सहित 19 जना बेपत्ता व्यक्तिको खोजी कार्यलाई प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ। आज 10 प्रमुख नदीका 14 सहायक नदीहरूमा जलसतह उल्लेख्य बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कर्णालीको पश्चिमी सेती, कन्काई, महाकाली, बागमती, पूर्वी राप्ती, पश्चिमी राप्ती र बबई नदीमा जलसतह उल्लेख्य बढ्नेछ। जलसतह उल्लेख्य बढ्ने नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै रूपन्देही, पाल्पा, कपिलवस्तु, गुल्मी, दाङ, सल्यान, सुर्खेत, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, दार्चुला र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेकाले सतर्क रहन आग्रह गरिएको छ। भोलि र पर्सि देशका अधिकांश नदीहरूको जलसतह उल्लेख्य बढ्ने र तिनाउ, पश्चिम राप्ती, बबई र यसका केही ससाना सहायक नदी लगायत चुरे र तराई भई बहने केही साना नदीमा जलसतह सतर्कता तह पुग्न सक्ने महाशाखाको पूर्वानुमान छ। मौसमको न्यूनचापीय रेखा सरदर स्थानबाट नेपालतिर सरेकाले आगामी 3 दिन देशका अधिकांश क्षेत्रमा भारी वर्षाको सम्भावना छ। आजै 6 प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले त्यसबाट हुन सक्ने क्षतिबाट बच्न सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भारतको श्रावस्ती जिल्लामा कार दुर्घटना हुँदा बाँके नेपालगञ्जका 6 जनाको मृत्यु भएको छ। भारतको बलरामपुरबाट नेपालगञ्जका लागि छुटेको भारतीय नम्बर प्लेट UP 47W1217 नम्बरको कार दुर्घटना हुँदा नेपालगञ्जका 2 परिवारको 6 जनाको ज्यान गएको हो। दुर्घटनामा परि नेपालगञ्ज सदर लाइनका 35 वर्षीय वैभव गुप्ता, उहाँकी श्रीमती 32 वर्षीय दीपिका गुप्ता, 3 वर्षीय छोरा डब्लु गुप्ता र 6 महिनाकी छोरी श्रिया गुप्ताको मृत्यु भएको हो। यस्तै नेपालगञ्जको त्रिभुवन चोकका सन्तोष गुप्ताका 22 वर्षीय छोरा निलांश गुप्ता र 20 वर्षीय छोरी सुनीति गुप्ताको दुर्घटनामा ज्यान गएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका गाडी चालक अजय मिश्रको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले बताउनुभयो। बाजुरामा फेरि सुत्केरीको मृत्यु भएको छ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 4 खाती गाउँमा जुम्ल्याहा सन्तान जन्माएकी 29 वर्षीय सुत्केरी रिठु धामीको मृत्यु भएको छ। यस वर्ष मात्रै 2 जना सुत्केरीको मृत्यु भइसकेको छ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 4 खाती गाउँमा जुम्ल्याहा सन्तान जन्माएकी 29 वर्षीय सुत्केरी रिठु धामीको मृत्यु भएको छ। रिठुको मृत्युसँगै यो वर्ष सुरु भएदेखि बाजुरामा 2 जना सुत्केरीले ज्यान गुमाइसकेका छन्। रिठुको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा मृत्यु भएको हो। रिठुको पेटमा 2 वटा बच्चा रहेको जानकारी पाएपछि उनलाई 1 महिना पहिले नै बाजुराको गुदुखाती स्वास्थ्य चौकीले धनगढी रिफर गरेको थियो। रिठुले सेती प्रादेशिक अस्पतालमा शुक्रबार बिहान एउटा छोरा सामान्य रूपमा जन्माएको र अर्को छोरा शल्यक्रिया मार्फत जन्माएको अस्पतालले बताएको छ। सुत्केरीलाई अप्ठ्यारो भएपछि आइसियुमा राखेर उपचार गरिएको थियो, तर उपचारको क्रममा गैराती धामीको मृत्यु भएको अस्पतालले बताएको छ। आमाको मृत्युपछि नवजात शिशु भने बिचल्लीमा परेका छन्। रिठुका यो भन्दा पहिला 4 वटा सन्तान रहेका छन्। आमाको मृत्युपछि जुम्ल्याहा छोरासहित 6 जना बच्चा बिचल्लीमा परेका हुन्। रिठु जस्तै बाजुरामा 4 वर्षमा 13 जना गर्भवती तथा सुत्केरीको मृत्यु भएको छ। समयमै उपचार नपाउँदा बाजुराका महिलाले अकालमै ज्यान गुमाउन परिरहेको छ।
2076 सालमा 5 जना, 77 सालमा 1 जना, 2078 सालमा 2 जना, 2079 सालमा 3 जना र 2080 सालको अहिलेसम्म 2 जना सुत्केरीको मृत्यु भइसकेको छ। मृत्यु भएका 13 मध्ये सुत्केरी 8 जनाको स्वास्थ्य संस्थामा, 2 जनाको घरमा र 3 जनाको धनगढी लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। गर्भवती भएपछि नियमित गर्भजाँच नगर्ने, समयमै सुत्केरी गराउन स्वास्थ्य संस्था नपुर्याउँदाको परिणाम भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। अर्को सुत्केरी भएको बेला आराम गर्न नपाउने, पोसिलो खानेकुराको अभाव, कडा परिश्रम गर्नुपर्ने बाध्यताले सुत्केरी महिलाले ज्यान गुमाउने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। 69 वर्ष नेपालको औसत आयु भएको बेला बाजुरामा 59 वर्ष मात्रै औसत आयु छ। अझ 14% जनसङ्ख्या 40 वर्षभन्दा बढी नबाँच्ने बाजुराको आमाहरूको तथ्याङ्क छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको देउखुरी तोकिएपछि लुम्बिनी प्रदेशको जग्गा राजधानीमा विगत 3 वर्षदेखि जग्गा बिक्रीमा रोक लगाइएको छ। दाङको राप्ती गाउँपालिका सबै वडा र गढवा गाउँपालिका वडा नम्बर 1 देखि 3 सम्म तथा अर्घाखाँचीको सेतगङ्गा गाउँपालिकाको 8 र 9 वडामा जग्गा बेचबिखन गर्नका लागि रोक लगाइएको छ। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको पालामा उक्त रोक लगाइएको हो। पछिल्लो समय प्रदेश राजधानीमा बाक्लो बस्ती विस्तार भइरहेको छ, तर जग्गा खरिद बिक्री नहुँदा समस्या बढ्दो छ। 2077 सालदेखि जग्गा बिक्री वितरणमा रोक लगाउँदा स्थानीय समस्यामा परेको भन्दै आन्दोलन समेत सुरु गरेका छन्। लामो समयदेखि घर जग्गा बिक्री वितरणमा रोक लगाउँदा ब्याङ्कले लोन नदिने, जग्गा धितो राखेर व्यापार व्यवसाय गर्नदेखि ठूलो रोग लाग्दा औषधि उपचार गर्न समेत स्थानीयलाई समस्या परेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। उहाँले प्रदेश सरकारले बिक्री वितरणमा रोक लगाएपछि जग्गा रजिस्ट्रेसन कर समेत स्थानीय तहले उठाउन पाएका छैनन्। प्रदेशले किता काटमा रोक लगाएपछि घर जग्गाको नक्सा पास पनि रोकिएको छ। जग्गा बिक्री वितरण रोकिएपछि आर्थिक कारोबारमा थप मन्दी आएको राप्ती उद्योग वाणिज्य संघका अध्यक्ष सूरज खड्काले बताउनुभयो। दाङमा फलफुलको वन बनाउन थालिएको छ। सामुदायिक वनको खाली रहेको क्षेत्रलाई फलफुलको वन बनाउने अभियान सुरु भएको हो। वनलाई उत्पादनसँग जोड्ने र त्यसबाट उपभोक्ताको आमदानी बढाउने उद्देश्यले राप्ती गाउँपालिकामा आँप र अम्बाको 1000 बढी बिरुवा रोपिएको छ। दाङ जिल्ला स्थित शङ्कर सामुदायिक वनमा रहेका पुराना रुख फालेर फलफुलका बिरुवा रोप्न थालिएको छ। उत्पादन नदिने बोट बिरुवा रोपिएका कारण उपभोक्ताले प्रत्यक्ष लाभ लिन नसकेपछि फलफुलका बिरुवा रोप्न थालिएको हो। करिब 5 बिघा क्षेत्रफलमा 1010 आँप र 200 उन्नत जातको अम्बाको बिरुवा रोपिएको छ। राप्ती गाउँपालिकाले उत्पादन नदिने बोट बिरुवाको ठाउँमा फलफुलका बिरुवा रोप्न प्राथमिकतामा राखेको छ। फलफुलको वन बनाउने योजना अनुसार उपभोक्ताको जनश्रमदानमा वृक्षारोपण गरिएको छ। हामीहरूले यो 2048-49 सालदेखि लगाएका यहाँ सिसोका रुखहरू थिए। यी रुखहरू मर्ने सुक्ने कारण भएको हुनाले यहाँभन्दा बढेनन्। त्यो भएको हुनाले यी रुखलाई हटाउने, अब यहाँ फलफुल जातका बिरुवा लगाएर
समूहको पनि आम्दानी गर्ने भन्ने उद्देश्यले हामीहरूले आँपको बिरुवा अहिले रोप्दै गरेका छौँ। वन जङ्गल खाली भएको हुनाले बोट बिरुवा रोपौँ। अरूभन्दा म यो फलमा धेरै फाइदा देखेको छु अनि त्यसले गर्दा हामी धेरै खुसी छौँ। सबै सामुदायिक वनसँग समन्वय गरेर फलफुलका बिरुवा रोपिने गाउँपालिकाले जनाएको छ। राप्ती गाउँपालिकाले सामुदायिक वनमा लगाइएका फलफुलका बिरुवाले आम्दानी दिन थाले। 75% आम्दानी सामुदायिक वन समूहमा राखिने र 25% आम्दानी गाउँपालिकाको राजस्व शाखामा जम्मा गर्ने कार्ययोजना बनाएको छ। सामुदायिक वनमा उत्पादन दिने बोट बिरुवा लगाउने र त्यसबाट उपभोक्ताको जीविकोपार्जनमा टिवा पुग्ने गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले विश्वास व्यक्त गर्नुभयो। 1000वटा आँपको चाहिँ बुटामा कम्तीमा पनि हामीले 20-25 लाख रुपियाँ चाहिँ वार्षिक रूपमा आम्दानी गर्न सकिन्छ। जसले गर्दाखेरि तपाईँको यहाँका बेरोजगार युवाहरूलाई चाहिँ तपाईँको यो आँपको संरक्षण गर्ने काममा, त्यसै गरी यो आँप चाहिँ फलिसकेपछि टिपेर बजारमा लगेर बिक्री गर्ने काममा यहाँको उपभोक्ताहरू जोडिन सक्नुहुन्छ। र यसको आम्दानी, यसबाट चाहिँ आम्दानी भएको रकमलाई हामीले 75% चाहिँ सामुदायिक वनले अथवा यहाँको उपभोक्ताले चाहिँ उपभोग गर्ने र 25% चाहिँ फेरि पालिकाको राजस्वमा चाहिँ जम्मा गर्ने गरी हामीले त्यो नीति पनि अवलम्बन गरेका छौँ। त्यो नीति पास पनि गरेका छौँ। स्थानीय प्रदेश र केन्द्र सरकारले पनि वनलाई आम्दानीसँग जोड्ने गरी कार्यक्रम बनाउन थालेको छ। अहिले धेरै जग्गा जमिन बाँझो छन्। ती जमिनमा फलफुलका बिरुवा लगाउने र आम्दानी लिन सकिने गरी स्थानीय सरकारले कार्यक्रम बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कर्णाली प्रदेश जीवन बिमाको पहुँचमा निकै कमजोर देखिएको छ। नेपाल बिमा प्राधिकरणको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा 4% नागरिक मात्र जीवन बिमा कार्यक्रमको पहुँचमा रहेको पाइएको हो। नेपाल बिमा प्राधिकरण कर्णाली प्रदेश कार्यालय सुर्खेतले दिएको तथ्याङ्क अनुसार कर्णालीको कुल जनसङ्ख्याको 4% नागरिक जीवन बिमाको पहुँचमा छन्। बिमा प्रिमियम सङ्कलनको अवस्थाका आधारमा कर्णालीमा जीवन बिमा गर्ने नागरिकको सङ्ख्या न्यून रहेको प्राधिकरण प्रदेश कार्यालयका प्रमुख पदम प्रसाद सोडारीले जानकारी दिनुभयो। बिमा मानव जीवनको सङ्कटको नजिकको सारथी हो भन्ने बुझाउन नसकेसम्म नागरिकले बिमा नगर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार कर्णालीमा सक्रिय जीवन बिमा लेखको सङ्ख्या 2,17,650 रहेको छ। प्राधिकरणले कर्णालीवासीमा बिमाको पहुँच अभिवृद्धि गर्न जीवन तथा निर्जीवन बिमकसँग नियमित छलफल, बिमा अभिकर्ता, सर्वेयर तथा क्षति मूल्याङ्कनकर्तासँग अन्तर्क्रिया, पालिका, प्रहरी र जिल्ला समन्वय समितिसँग अन्तर्क्रिया तथा छलफल अगाडि बढाएको छ। पाल्पाको तानसेन स्थित युनाइटेड मिसन अस्पतालले आजदेखि स्वास्थ्य बिमा अन्तर्गतको सेवा बन्द गरेको छ। सरकार बिमा बोर्डसँग विभिन्न चरणमा भएका वार्तामा पनि आफ्ना मागहरू सम्बोधन नभएको भन्दै अस्पतालले सेवा बन्द गर्ने जनाएको हो। बिमा बापतको बक्यौता रकमको समयमा भुक्तानी नपाएको, पाएको भुक्तानी समेत कम रहेको जस्ता समस्या देखाएर अस्पतालले बिमा बापतको उपचार गर्न नसक्ने जनाएको हो। जिल्ला स्थित राजनैतिक दल तथा प्रतिनिधि सभा, प्रदेश सभाका सदस्यहरू, पूर्व सांसद लगायतले स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिन चरणबद्ध छलफल गरे पनि माग सम्बोधन नभएको भन्दै सेवा बन्द गर्ने निर्णय भएको अस्पताल प्रशासनले जनाएको छ। मिसन अस्पतालमा स्वास्थ्य बिमा अन्तर्गतको सेवा बन्द हुँदा यहाँ उपचार गराउने बिरामीमा पैसा तिरेर उपचार गर्नुपर्ने बाध्यता भएको बताएका छन्। पाल्पाको तानसेन स्थित युनाइटेड मिसन अस्पतालले स्वास्थ्य बिमा अन्तर्गतको सेवा बन्द गरेको छ। अस्पतालको सेवा बन्द भएको विषयमा हामीले पाल्पाका केही नागरिकहरूको मत सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा। बिमा चाहिँ खासमा हाम्रो सहजीकरणको लागि, स्वास्थ्य सहजीकरणको लागि बिमा बनाइएको हो। हाम्रो मिसनमा सञ्चालन भइरहेको थियो। मिसनमा चाहिँ उहाँहरूले बन्द गर्नुभयो। त्यसपछि चाहिँ एक मिसनमा बन्द हुन कारणले गर्दा हामीलाई स्वास्थ्य बिमाले गर्दाखेरि धेरै असर परेको छ। अर्को कुरा, अब हाम्रो पाल्पा हस्पिटलमा त्यही प्रकारको उपकरण तथा डाक्टरहरू नहुँदाखेरि हामीलाई समस्या भइरहेको छ। त्यही भएर यो विषयमा चाहिँ अलि अग्रसर भएर लाग्नुपर्छ। मिसनले बिमा बन्द गरिसकेपछि सरकारी हस्पिटलमा जानुपर्ने बाध्यता जनताको, सरकारी हस्पिटलमा त्यति उपकरण पनि नहुनु र दक्ष प्राप्त व्यक्तित्व पनि नहुनु, यसमा सरकारले गम्भीरपूर्वमा ध्यान दिएर चाहिँ पाल्पा हस्पिटललाई वृद्धि गर्ने एउटा प्रविधि चाहिँ गराइदिनु पर्यो। सरकारी अस्पतालमा त्यो सुविधा छैन, हामी सबैलाई थाहा छ। कि त यो जिल्ला अस्पताललाई त्यसलाई अपग्रेड गर्नु पर्यो
होइन भने अब अहिले गर्नको लागि नेपाल सरकारले जुन भुक्तान गर्नुपर्ने रकम हो त्यो तुरुन्त दियो भने हुन्थ्यो होला। पाल्पा हस्पिटललाई अथवा सरकारी संयन्त्रमा रहेका सम्पूर्ण हस्पिटलहरूको स्तर उन्नति गर्नुपर्छ र त्यो स्तर उन्नति गर्दै गर्दा पाल्पा हस्पिटलको लाई लिएर भन्न पर्दाखेरि पाल्पा हस्पिटल को स्तर उन्नति गर्ने र स्तर उन्नतिको साथमा सम्पूर्ण विशेषज्ञ सेवाहरू सरकारले उपलब्ध गराउने र आफू नै आत्मनिर्भर बन्ने र परनिर्भरताको अन्त्य गर्ने हो भने सम्पूर्ण यहाँका पाल्पाली जनसमुदायहरूले अनि स्वास्थ्य उपचारको लागि सजिलो उपचार पाउँछन् भन्ने जस्तो मलाई लाग्छ। बिमाको लागि पैसा बुझाइसक्दा भने उनीहरूले उपचार नपाउनु भनेको एकदमै नराम्रो पक्ष हो होइन। अब यसलाई समृद्ध गर्नको लागि चाहिँ नेपाल सरकारले सबैभन्दा पहिला त सरकारी हस्पिटलको स्तर उन्नति वृद्धि गर्नु पर्यो होइन। पर्याप्त स्रोत साधनहरू ल्याबहरू र पर्याप्त डक्टरहरूको व्यवस्थापन गर्नु पर्यो होइन। जनतालाई सुविधाको लागि चाहिँ स्वास्थ्य चौकीबाट नै सानोतिनो रोग चाहिँ स्वास्थ्य चौकीबाट नै दिनुपर्छ र त्यहाँबाट पनि समाधान नभएको रोगलाई चाहिँ ठुलो रोगलाई चाहिँ जिल्ला अस्पतालमा लैजानुपर्ने हुनाले जस्तो जिल्ला अस्पताललाई नै बढी जनशक्तिलाई पनि त्यसलाई नै बढी उपयोग गर्नलाई डक्टरहरू चाहिँ अलि जानिएको ठुलो डक्टर ल्याउने, उपकरणहरू चाहिँ राम्रो उपकरण लिएर आउने। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी गोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीमा आयोजना गरिएको खप्तड शैलेश्वरी म्याराथन दोस्रो संस्करणको आयव्यय सार्वजनिक गरिएको छ। डोटी उद्योग वाणिज्य सङ्घ र सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको संयुक्त आयोजना तथा भैरव प्रसाद गढको व्यवस्थापनमा गत जेठ 13 गतेदेखि 17 गतेसम्म सञ्चालन भएको थियो। प्रतियोगितामा 4,17,466 रुपियाँ घाटा भएको प्रतिवेदन सार्वजनिक गरिएको छ। यसैबीच भैरव प्रसाद गढका गणपति जनवत कार्कीलाई जिल्लास्थित नागरिक सङ्घ संस्थाहरूले अभिनन्दन समेत गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको ज्यान गएको छ। दुर्घटनामा 50 जनाभन्दा धेरै घाइते भएका छन्। आज सिन्ध प्रान्तमा हजारा एक्सप्रेस नाम गरेको रेल लिकबाट उछिटिएर दुर्घटना भएको हो। पाकिस्तानका रेल मन्त्री साद रफिकले दुर्घटनामा कम्तीमा 15 जनाको मृत्यु भएको जानकारी दिनुभयो। लाहोरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले रेल दुर्घटनाको कारण यकिन हुन नसके पनि रेलको गति भने सामान्य नै रहेको पाइएको जानकारी दिनुभएको छ। उद्धारमा खटिएका अधिकारीहरूका अनुसार रेलको 8वटा डिब्बा लिकबाट उछिटिएको छ। रेलको डिब्बा मुनि केही यात्री फँसेका थिए, तीमध्ये केहीको अवस्था गम्भीर रहेको अधिकारीहरूको भनाइ छ। दुर्घटनाको अनुसन्धान सुरु भएको प्रहरीले बताएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, होटल, माइक्रोफाइनान्स र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै प्रोग्रेसिभ फाइनान्सको शेयर 9.5% तथा अभियान लघुवित्त कम्पनीको शेयर 8%ले घटेको छ। आज 80,07,000 किता शेयर 2,68,71,71 रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार।
4 पटकको च्याम्पियन अमेरिकालाई पेनाल्टी सुटआउटमा हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज अस्ट्रेलियाको मेलबर्न स्टेडियममा भएको खेलमा अमेरिकालाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै स्विडेन क्वार्टर फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा 90 मिनेटसम्म दुवै टोलीबाट गोल हुन नसकेपछि अतिरिक्त 30 मिनेट थप गरिएको थियो। थपिएको समयमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। स्विडेनले भने एक पटक पनि उपाधि जित्न सकेको छैन। आजकै अर्को खेलमा दक्षिण अफ्रिकालाई हराउँदै नेदरल्यान्ड्स क्वार्टर फाइनलमा पुगेको छ। आज अस्ट्रेलियाको एलियान्ज स्टेडियममा भएको खेलमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई 2-0 गोलले हराएको हो। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रही हाल बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरू, कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारको 100 दिनको उपलब्धिहरू सार्वजनिक कृषि उत्पादनको ब्रान्डिङ र रोजगारलाई प्राथमिकतामा राखेर काम गरेको भनाई। मनसुन सुरु भए यता बाढी पहिरोबाट देशभर 35 जनाको मृत्यु, 27 जना बेपत्ता। भारतको रुद्रप्रयागमा बेपत्ता नेपाली नागरिकहरूको खोजी कार्य जारी। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा 3 वर्षदेखि रोक्का गरेको जग्गा अझै फुकुवा भएन, जग्गा धनीदेखि व्यवसायीहरू मारमा। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु, रेल लिगबाट उछिटिएर दुर्घटना भएको प्रारम्भिक अध्ययन। र 4 पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश, दक्षिण अफ्रिकालाई हराउँदै नेदरल्यान्ड्स पनि विजय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।